श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल भाद्र 23 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 23 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 8 तारिक नवनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलात्व त्रयोदशी तिथि साँझ 7:46 त्यसपछि चतुर्दशी तिथि रहनेछ। श्रवण नक्षत्र दिउँसो 1:24 त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। अतिगण्ड योग राति 10:36 त्यसपछि शुक्रमा योग रहनेछ। कौलवकरण बिहान 8:54 त्यसपछि तैतिलकरण साँझ 7:46 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो वासुल दक्षिण, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि राति 12:40 त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:45 हुनेछ। सूर्यास्त साँझ 6:16 रहेको छ। आजको व्रत चाड पर्वहरूमा प्रदोष व्रत, साक्षरता दिवसको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 1:37 देखि दिउँसो 3:11 दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:41 देखि बिहान 7:11 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:29 देखि मध्याह्न 12:03 रहेको छ। लाभबार बेला मध्याह्न 12:03 देखि दिउँसो 1:37 रहेको छ। शुभबार बेला दिउँसो 4:45 देखि साँझ 6:19 रहेको छ। अमृतबार बेला साँझ 6:19 देखि साँझ 7:45 रहेको छ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको केही आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने दिन रहेको छ र आज प्रयास गर्दा तपाईँको केही रोकिएको धनमाल हात पर्न सक्ने दिन हो भने आर्थिक प्रगतिका लागि केही राम्रा योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्र सबल रहन सक्ने दिन हो। आज तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा सुरुवात हुन सक्ने समय रहेको छ भने कार्यहरूलाई पनि समयमै सम्पादन गर्न सक्ने समय रहेको छ। दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय छ भने आज आफन्तजनहरूसँग केही भेटघाटको अवसर पनि जुट्न सक्छ। केही नयाँ कार्यक्षेत्रका लागि अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईबाट केही राम्रा प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ भने आज शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ।
आज प्रतीक्षा गरे अनुसारको केही प्रतिफल प्राप्त गर्न सक्ने, मनमा उत्साह बढ्न सक्ने दिन रहेको छ। आज वातावरण सकारात्मक बन्न सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्र पनि सकारात्मक नै रहनेछ। आज केही कार्यबाट लाभ प्राप्त गर्न सक्ने समय हो। केही नयाँ उपभोग्य वस्तुहरू जोड्न किन्नका लागि पनि दिन राम्रो नै देखिन्छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहुन्छ भने तपाईँको पारिवारिक सम्बन्धको पक्षमा पनि केही राम्रो हुन सक्ने दिन रहेको छ। आफ्नो सन्तानको खुसीका लागि केही सहयोग गर्न सक्ने दिन हो। कार्य व्यवसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नु जाती हुनेछ। आज केही प्रेमको माहौल महसुस गर्न सक्ने दिन हो। रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष पनि सकारात्मक नै देखिन्छ। तपाईँको स्वास्थ्यले साथ दिन सक्ने दिन हो। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक छ। केही राम्रो सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कार्य वातावरणमा केही शान्त महसुस गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको घर व्यवहारिक पक्षमा पनि केही खुसीको महसुस गर्न सक्ने दिन हो। आज बुद्धिको सही सदुपयोगले इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज सही समयलाई पर्खिएर निर्णयहरू गरेर बढ्नु राम्रो हुनेछ। आज केही पाहुनाहरूको घरमा आवागमन हुन सक्ने दिन रहेको छ भने आज केही भेटघाटको अवसर जुट्नेछ। आज घर व्यवहारिक कुराहरूमा पनि खुसीको वातावरण महसुस गर्न सक्ने दिन हो। आज जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ अगाडि बढ्न सक्ने दिन बन्नेछ। तपाईँको काम कार्यहरू ठप्पै छन् भने ती घरायसी काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने दिन बन्नेछ। तपाईँको योजना अनुसारका कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन हो। केही नयाँ सद्विचार, नयाँ योजनाहरू पनि बन्नेछन्। गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन हो। आज तारिफ योग्य कामहरू पनि कतिपय बन्न सक्छन्। आज आत्मसम्मान बढ्न सक्ने दिन रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवनतर्फ पनि सुखद अनुभूति गर्न सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरू थपिन सक्नेछ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो नै रहनेछ भने सानातिना रुकावटको पछि नलाग्नु जाती हुनेछ। आफ्नो योजनाअनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। आय आम्दानी पक्ष राम्रो नै देखिन्छ। दैनिकी आय इन्कममा केही सुधारको महसुस गर्न सक्ने समय हो। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तनाव थकानहरू कम गर्न सक्नेछ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ भने आज स्वास्थ्य अनुकूल महसुस गर्न सक्ने दिन पनि बन्नेछ। आज अतिथिहरूसँग केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन बन्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफूले गरेको काम कार्यको क्षेत्रमा परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन बन्नेछ र कुनै पनि काम कार्य, आर्थिक वा व्यावसायिक पक्षमा लिएको ठोस निर्णयले नै तपाईँको आगामी दिनमा सकारात्मक परिणाम दिन सक्ने समय बन्नेछ। काम कार्यको प्रतीक्षाको फलका लागि थोरै धैर्यता अपनाउनु राम्रो हुनेछ। आजको दिनमा तपाईँको मन भने केही अस्थिर चञ्चल रहन सक्ने दिन हो। आज धैर्य भएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा कुनै बाधा अडचन छन् भने ती बाधा अडचनहरूलाई हटाउनका लागि केही समय भने लाग्न सक्छ। आज अनुसन्धानमूलक काम कार्यको क्षेत्रबाट लाभ मिल्न सक्ने दिन हो। आज
कतिपय कार्यहरू चाहिँ योजना अनुसार समयमै पुरा नहुन सक्छ, तर आज तपाईँले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत भएर बढ्नुपर्ने दिन हो भने आज घरायसी काम कार्यको क्षेत्रमा केही व्यावहारिक कुराहरूमा बढी खटिनुपर्ने अवस्थाहरू भने आइपर्न सक्छन्। मनमा अस्थिरतापनको महसुस गर्न सक्ने समय पनि बन्नेछ। धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि तपाईँले आफूले पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुहरूमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। कारोबार ऋण लेनदेनका कुरामा विशेष ख्याल गर्नुहोला। गएको धन फिर्ता नहुन सक्छ। सानातिना गल्तीले पनि अरूमा नराम्रो असर पर्न सक्ने दिन हो। खर्च केही वृद्धि हुन सक्छ। आज परिवार घर गृहस्थ जीवनका कुरामा सानातिना कुरामा सामान्य अब्जस रहन सक्छ कि र पनि भेटघाटको केही अवसर भने जुट्नेछ। प्रेम सम्बन्धको पक्ष भने आज सामान्य रहनेछ। अनावश्यक प्रेम मामिलाबाट टाढा रहनुहोस्। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्षमा त्यति मन नजान सक्ने दिन हो। आज सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्नुपर्नेछ। यात्रामा केही कठिनाइहरू महसुस गर्न सक्ने दिन हो भने शारीरिक कमजोरी शरीर दुखाइ जस्ता समस्याहरू सामान्य रूपमा रहन सक्छन्। यी कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही शुभ कार्यको क्षेत्रमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने दिन हो। आज कार्य व्यावसायिक पक्षमा केही सहजतापनको अनुभूति गर्न सक्ने वातावरण सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ। केही राम्रा दीर्घकालीन योजनाहरू पनि बन्न सक्छन्। तपाईँको व्यक्तित्वको केही आज प्रशंसा हुन सक्ने दिन बन्नेछ। आज मौज मस्तीका कुरामा कुनै रमाइलो क्षेत्रहरूमा तपाईँ समय खर्चिन सक्ने दिन पनि बन्नेछ। आज व्यक्तित्वमा सुधार महसुस गर्न सक्ने दिन हो भने आज आफ्ना थाले अनुसारका केही काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने दिन बन्नेछ र जीवन परिवर्तनका लागि केही सकारात्मक योजनाहरू पनि बन्न सक्ने दिन हो। आज केही नयाँ कार्यको योजनामा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ भने वातावरण पक्ष पनि सकारात्मक नै देखिन्छ। साथीभाइ इष्ट मित्रमा नजिकपनको अनुभूति गर्न सक्ने दिन हो भने आज दाजुभाइ दिदी बहिनी बिचकै भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। बोलीमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने देखिन्छ। पारिवारिक साथ सहयोगको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। तर आज केही भोग विलासका कुराहरूमा सामान्य कतै खर्च हुन सक्छ कि त्यो कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय बन्नेछ र पनि दिनचर्या केही रमाइलो भने बन्न सक्ने दिन हो। आज प्रेम सम्बन्धको पक्ष सामान्य तरिकाले अगाडि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष केही सृजनात्मक कार्यको अनुभूति गर्न सक्ने दिन हो वा कुनै सृजनात्मक कार्यहरूमा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। आज रचनात्मक कार्यहरूमा वा खेलकुद जस्ता कार्यहरूमा पनि संलग्न हुने अवसरहरू जुट्न सक्ने दिन हो। आज तपाईँको स्वास्थ्य पक्ष स्वास्थ्य खानपिनले गर्दाखेरि सकारात्मक नै रहनेछ। आज तपाईँका लागि समग्रमा दिन राम्रो नै रहेको छ। त्यसैले आफ्नो योजना अनुसार तपाईँले दैनिकी जीवनचर्यालाई सकारात्मक रूपमा अगाडि बढाउँदा प्रतिफल पनि सकारात्मक रूपमा मिल्न सक्ने दिन बन्नेछ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा हिम्मत साहस जोश जाँगर पराक्रम बढ्न सक्ने दिन हो भने आज तपाईँभित्र रहेको ऊर्जा र सकारात्मक विचारले वर्तमानमा आइपरेका कुनै पनि समस्याहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने दिन बन्नेछ।
काम कार्यहरूलाई पनि समयमै पुरा गर्न सक्ने दिन हो। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक आय इन्कमको पक्ष सकारात्मक नै रहनेछ। तर पनि केही नसोचेको ठाउँमा कतै खर्च भइदिन सक्छ कि वा कारोबारका कुरामा सानातिना गल्तीहरू भइदिन सक्छन् कि ती कुराहरूमा भने तपाईँले सामान्य विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज केही काम कार्य गर्दै जाँदाखेरि केही चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ र पनि आज प्रतिफल भने राम्रो मिल्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ भने कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट लाभ मिल्नेछ। आज गरेको काम कार्यबाट दिगो फाइदा मिल्न सक्ने दिन हो। कार्य व्यावसायिक सिलसिलामा वा केही भेटघाटको सिलसिलामा आज केही यात्राहरू हुन सक्ने र यात्रा रमाइलो राम्रो बन्न सक्ने दिन पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि प्रतिफल सकारात्मक मिल्न सक्ने दिन हो। गरेको लगानीहरूबाट पनि केही फाइदा उठाउन सक्नुहुनेछ। रोकिएको धनमालहरू हात पर्न सक्ने दिन पनि बन्नेछ। आज बोली र व्यवहारमा भने सामान्य विचार पुर्याउनुहोला। कतै तपाईँभित्र रिस आवेग झल्किन सक्छ, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। वाद विवाद झै झमेलाहरूमा फस्नु त्यति राम्रो नभन्न सक्ने दिन हो। आज केही शुभ खबर पनि कतैबाट मिल्न सक्छ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन पनि बन्नेछ। आज सबै कार्य राम्रो हुँदाहुँदै पनि मनमा केही नपुगे जस्तो खालीपनको अनुभूति भने गर्न सक्ने दिन हो। पारिवारिक शान्ति महसुस गर्न सक्ने समय रहेको छ। घर व्यवहारिक कुराहरूमा सकारात्मक अनुभव गर्न सक्ने दिन हो भने प्रेम सम्बन्धको पक्षमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल नै देखिन्छ। आज स्वास्थ्य पक्षमा हेर्दा स्वास्थ्य पक्ष सकारात्मक नै बन्नेछ। समग्रमा तपाईँका लागि आजको दिन राम्रो देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज सृजनात्मक क्षमता बढ्न सक्ने दिन हो र आज अन्य व्यक्तिसँगको सम्बन्धको पक्षमा सुधार आउनेछ। आज बौद्धिक क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज दैनिकी जीवनचर्या सकारात्मक रूपमा सुरुवात हुन सक्ने दिन हो। आज राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। तपाईँभित्र रहेको चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने दिन हो। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। मेहनतले केही सम्मान स्थान प्राप्त गर्न सक्ने दिन हो। आज चन्द्रगोचरले कार्यसिद्धिको योग बनाएको हुँदाखेरि तपाईँ जुन काम गर्नुहुन्छ त्यो पूर्णतातर्फ अगाडि बढ्नेछ। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन हो। सफलता हासिल गर्नका लागि समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारीपूर्वक बढ्ने कोसिस आफैमा गर्नुहोला। गोचर पक्ष सकारात्मक नै देखिन्छ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, काम कार्य व्यावसायिक आर्थिक पक्षमा वा अन्य कुनै पनि कुरामा भने आज आफूभन्दा अग्रज व्यक्तित्वबाट परामर्श लिएर अगाडि बढ्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र पनि सकारात्मक नै देखिन्छ भने लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो बन्नेछ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन हो। आज सन्तान पक्षबाट पनि केही खुसीको महसुस गर्न सक्ने समय बन्नेछ। आज प्रेमिलो वार्तालापको आनन्द उठाउन सक्ने दिन पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने आज कतै रमाइलो गर्ने कुराहरूमा खर्च भइदिन सक्छ। सामान्य खर्चका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज रमणीय केही सुखद यात्राहरूको योग पनि बनिरहेको अवस्था देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै रहन सक्ने, शरीर फुर्ती महसुस गर्न सक्ने दिन बन्नेछ। यसरी हेर्दा आजको दिन तपाईँका लागि सकारात्मक नै देखिन्छ। त्यसैले राम्रो सोच खोजका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। मनमा केही अस्थिरतापनको महसुस गर्न सक्ने, कुनै काम कार्यको क्षेत्रमा वा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने मनमा दोधारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तर पूर्ण रूपमा दिन खराबै बन्छ भन्ने चाहिँ होइन। लामो समयदेखिको मेहनतको परिणाम केही प्राप्त हुन सक्ने, केही खुसीको महसुस गर्न सक्ने समय रहेको छ। घर व्यवहारिक कुराहरूमा पनि सुधार आउन सक्ने, आफन्तजनहरूसँग नजिकपनले गर्दाखेरि केही खुसी ल्याउन सक्ने दिन पनि हो। साथीभाइहरूसँग पनि नजिकपन बढ्नेछ भने आज गर्दै गरेको काममा मध्यम रूपमा जस प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कुनै पनि घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्छ कि त्यसैले पुराना नराम्रा घटनातर्फ मनलाई नलानु राम्रो हुनेछ। आज मानसिक शान्तिका लागि तपाईँले थोरै समय निकाल्ने प्रयास गर्नुहोला। काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ पछि गएर केही अप्ठ्यारो परिस्थितिहरू आइपर्न सक्छन्। त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू केही बढ्न सक्ने दिन हो। आजको दिनमा केही तनावहरू आइपर्न सक्छ। नजिकको मान्छेहरूबाट धोका हुन सक्छ कि त्यो कुरामा सजग रहनुहोला। कुनै पनि आर्थिक मामिलामा चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ। विगतका उद्यमबाट प्राप्त सफलताले थोरै आत्मविश्वास रहन सक्ने दिन हो। आज ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ जोगिएर बढ्नुपर्नेछ। कुरा काट्नेहरू पनि प्रशस्त भेटिन सक्छन्। कारोबार गर्दै गर्दाखेरि लेनदेनका कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज आकस्मिक केही लाभ प्राप्त हुन सक्छ। आकस्मिक केही खर्च भइदिन सक्ने दिन पनि बन्नेछ। पारिवारिक केही व्यावहारिक कुराहरूलाई तपाईँले मिलाउनु पर्ने अवस्था भए पनि पारिवारिक सम्बन्धको पक्षमा केही राम्रो हुन सक्ने दिन हो भने आज प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा कमी आउन सक्ने दिन हो। स्वास्थ्यमा केही मानसिक पीडाहरू रहन सक्छन्। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक पक्षमा केही लाभ हुन सक्ने वा आय इन्कम पक्षमा केही सुधार आउन सक्ने, आर्थिक सम्बन्धित केही सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। र आज केही धार्मिक कार्यक्रमको योजनाहरू पनि बन्न सक्छन्। खुसीका लागि आफूले पनि थोरै समय निकालेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज आफ्नो काम कार्यको योजना अनुसार अगाडि बढ्न सक्ने दिन पनि हो। तपाईँ आफैमा केही साहसीपन पराक्रम बढ्न सक्ने दिन रहेको छ र सँगसँगै केही रिस आवेग पनि बढ्न सक्छ। रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। कठिन कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सक्ने दिन हो। भाग्य कर्मले केही साथ दिन सक्ने समय रहेको छ। दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो र आज केही फुर्सदिलो महसुस गर्न सक्ने दिन बन्नेछ। आज इष्टमित्रबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। भौतिक वस्तुमा मन जान सक्ने दिन बन्नेछ। आज चिताए अनुसारका कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय बन्नेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने सामाजिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। कुनै राम्रो काम बन्नाले वा केही राम्रो खबरले मन प्रस्फुलित रहन सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि वातावरण सकारात्मक रहनेछ भने आज गरेका सही कार्य र सही निर्णयले तपाईँको जीवनमा क्रमशः परिवर्तन ल्याउनेछन्। परिवारबीच व्यवहारिक पक्षहरूमा पनि केही सुधार, केही वातावरण सकारात्मक महसुस गर्न सक्ने दिन हो। धर्म कार्यतिर मन जानेछ भने आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्षमा सकारात्मक नै देखिन्छ। तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। तपाईको स्वस्थ जीवनशैली रहन सक्ने दिन रहेको छ। आज तपाईको समग्रमा दिन सकारात्मक रहेको छ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने काम कार्य, आर्थिक, व्यावसायिक र घरायसी पक्षहरू राम्रो नै बन्नेछन्। आजका लागि
शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज बोलीमा केही सकारात्मक प्रभाव बढ्न सक्ने, बोलीले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन बन्नेछ। आज अरूलाई प्रभावित पारेर आफ्नो कार्यहरू पनि सफल बनाउन सक्ने दिन हो। समय लाभदायी देखिन्छ। आज आफ्ना कुल कुटुम्बहरूसँग पनि नजिकपन बढ्न सक्ने, दाजुभाइ दिदीबहिनीहरू बीच पनि केही नजिकपन बढ्न सक्ने दिन बन्नेछ र आज आय इन्कमको केही नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन पनि हो। ठुला व्यक्तिहरूबाट कार्य व्यवहारको केही प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँका कुनै पनि रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। फाइदाजनक कामहरू बन्न सक्ने दिन हो भने कार्यक्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने दिन उपयुक्त बन्नेछ। आज राम्रो व्यक्तिहरूको पनि साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज गरेको काम कार्यको क्षेत्रमा लेखाजोखा हुन सक्ने, जस प्राप्त गर्न सक्ने, मूल्याङ्कन हुन सक्ने समय रहनेछन्। आज महत्त्वाकाङ्क्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने दिन हो भने आज प्रभावशाली व्यक्तिहरूसँग पनि निकटपन बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कुनै क्षेत्रमा लगानी गर्नुहुन्छ भने पनि दिन राम्रो, गरेको लगानीहरूबाट केही फाइदा लिन सक्ने दिन रहेको छ। धनको सञ्चय हुन सक्ने दिन पनि हो। लेनदेनका कार्यहरू अधुरै छन् भने ती कार्यहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो बन्नेछ। आज आर्थिक आय आर्जन पक्षमा सुधार ल्याउन सक्ने दिन हो। कुल कुटुम्बसँगको सम्बन्धमा सुधार आउनेछ। आफैमा सद आचरण सद्व्यवहार बढ्नेछ, आत्मविश्वास बढ्नेछ। आज पारिवारिक सम्बन्धमा पारस्परिक सद्भावको भावना बढ्न सक्ने दिन पनि हो। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खट्नु परे तापनि खुसी महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धको कुरामा आज कठिनाइहरू बिर्सिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको योजना अनुसार अगाडि बढ्न सक्ने दिन बन्नेछ। स्वास्थ्य पक्षमा कुनै पनि समस्याहरू थिए भने सुधार आउन सक्ने दिन हो। यसरी हेर्दा आजको दिन तपाईँका लागि फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको मानसिक तनावमा कमी आउन सक्ने दिन रहेको छ र आज अवसरहरूबाट केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ र सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन बन्नेछ। आज चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। दैनिकी जीवनमा तपाईँको आफ्नो कार्यशैली, दैनिकी जीवनशैलीले केही परिवर्तन ल्याउन सक्ने दिन पनि बन्नेछ। प्रयास गर्दा अपुरा कामहरू बन्नेछन्। तारिफ योग्य कामहरू तपाईँबाट सम्पादन हुनेछन्। प्रशंसकहरू पनि बन्न सक्ने दिन रहेको छ। आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै बन्न सक्ने समय हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँका साथीभाइहरूसँग नजिकपन बन्न सक्ने, केही खुसीको क्षेत्रमा संलग्न हुन सक्ने, मनोरञ्जनात्मक क्षेत्रमा पनि संलग्न हुन सक्ने दिन बन्नेछ। आज सामाजिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि हो भने आफन्तजनहरूसँग निकटपन बढ्नेछ वा वार्तालापको अवसरहरू केही जुट्न सक्ने दिन रहेको छ। व्यवसाय काम कार्यको क्षेत्रमा आज सकारात्मक प्रतिफल मिल्न सक्ने, वातावरण पनि सकारात्मक बन्न सक्ने दिन हो। तर आफैमा थोरै कतै लापरवाहीपन बढ्छ कि त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज कारोबारहरू मिलाएर बढ्नका लागि दिन राम्रो हो। आज पारिवारिक जीवनमा आफन्तजनहरूसँग केही नजिक हुने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँको योजनामा परिवारबाट साथ सहयोग समर्थन मिल्न सक्ने समय बन्नेछ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। आज केही यात्राहरू पनि बन्न सक्छन् र यात्राहरू पनि फलदायी बन्नेछ।
विद्यार्थी वर्गहरूका लागि आज ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ भने आज धेरै अपच खाने कुराहरूमा सामान्य ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँको समग्र दिन फलदायी बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको आर्थिक इन्कमभन्दा केही खर्च बढी हुन सक्छ कि त्यो कुरामा ख्याल गरेर बढ्नुपर्नेछ। र आज व्यावसायिक क्षेत्रहरूमा कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने अनावश्यक खर्च भइदिन सक्छ वा कारोबारका कुराहरूमा केही गल्तीहरू भइदिन सक्छन्। यी कुरामा विचार पुर्याउनुहोला। आज तपाईँको केही काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई भने तपाईँले संवादको माध्यमबाट समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तर आफ्नो कार्यहरू अरूले गरिदिन्छ भनेर अरूमा भर नपर्नुहोस्, धोका हुन सक्छ। आज मानसिक शान्ति मिल्ने क्षेत्रहरूमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने आय इन्कम पक्षमा केही हदसम्म सुधार्ने भए तापनि खर्चका कुरामा विचार गर्नुपर्नेछ। आफ्ना सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि केही विवादित कुराहरू बढ्न सक्छन् कि त्यो कुरामा पनि तपाईँले थोरै ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। अन्य व्यक्तिको व्यक्तिगत मामिलामा छलफल नगर्नु जाति हुनेछ। केही नराम्रो सङ्गतहरू पनि बढ्न सक्छ, ख्याल गरेर बढ्नुहोला। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले गर्दाखेरि कतिपय गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन् वा कतै अलमलमा पर्न सक्ने दिन बन्नेछ। यो कुरामा ख्याल गर्नुहोस्। आज सम्पूर्ण दिन नराम्रो बन्छ, सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। गर्दै गरेको काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज मनमा थोरै नैराश्यता भाव बढ्न सक्ने दिन हो भने अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोप कतैबाट लाग्न सक्छ कि यी कुराहरूमा ख्याल गरेर बढ्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि नयाँ लगानीमा धेरै हतार भने नगर्नुहोला। कारोबारमा विचार पुर्याउनुहोला। गर्दै गरेको व्यावसायिक पक्षबाट केही लाभ लिन सक्ने दिन बन्नेछ। आज बहुमूल्य वस्तु कतै हराउन सक्छ कि विचार पुर्याउनु पर्नेछ। पारिवारिक सम्बन्धको पक्षमा एकअर्काप्रति भावनामा सामान्य अबुझपन नै रहे तापनि आज एकअर्कामा निकटपन बढ्न सक्ने समय भने बन्नेछ। सम्बन्धको पक्षमा केही दूरी बढ्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ। सवारी साधनहरूको उपयोग गर्दै हुन्छ भने ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा केही सुधार हुन सक्ने दिन रहेको छ र आज पारिवारिक जीवनमा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आधिकारिक काम कार्यहरू पुरा गर्नका लागि केही राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा केही कलात्मक रूपमा तपाईँ प्रस्तुत हुन सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूमा क्रमशः सुधार आउन सक्ने दिन बन्नेछ। आज तपाईँको आय इन्कम पक्षमा सुधार आउन सक्ने दिन बन्नेछ। तपाईँका रोकिएका कामहरू बन्नेछन्। घरायसी काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय बन्नेछ। न्यून श्रमबाट पनि आज केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँको कार्ययोजना अनुसार ती कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन हो। आय आम्दानी पक्षमा सुधार हुँदै जान सक्ने दिन बन्नेछ। केही राम्रो खबरहरू कतैबाट प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँले गरेको श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। कृषि, चौपाया, दोपाय आदिको क्षेत्रबाट लाभ मिल्नेछ भने धार्मिक कार्यहरूमा मन जान सक्ने समय बन्नेछ। आज वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै रहन सक्ने दिन हो। केही राम्रो कार्यको थालनी हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा आज केही लगानीका लागि पनि दिन राम्रो हो। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दा थोरै सोच विचार गरेर बढ्नु राम्रो हुनेछ।
पारिवारिक जीवनमा निकटपन बढ्नेछ। एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने दिन हो। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आज परिवारका लागि समय खर्चिएर बढ्नु राम्रो हुनेछ। आज अध्ययन पक्ष विद्यार्थीवर्गहरूका लागि सकारात्मक नै रहनेछ। तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष पनि सुधार आउन सक्ने दिन रहेको छ भने तपाईँका लागि आजको दिन आफ्नो योजना अनुसार बढ्नका लागि दिन लाभदायी देखिन्छ र केही खुसी महसुस गर्दै बढ्न सक्ने दिन बन्नेछ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।